हिजो आज सामाजिक सञ्जाल टिकटकमा धोकेबाज हौ तिमी बोलको एउटा गीत भाइरल भइरहेको छ। उक्त गीतको गायिकाले महोत्सवमा गीत गाउँदा केही युवतीहरूले क्यामेरातिर फर्केर हाउभाउ देखाएको भिडियो सार्वजनिक भएपछि टिकटकमा त्यसैको नक्कल गर्नेहरूको संख्या थपिएको छ। गाउँदा नाच्दा वा केही गरेर अरूको नजरमा पर्ने र चर्चा हासिल गर्ने उद्देश्यले यसै गरी भाइरल हुने होड बेला बेलामा चलेको देखिन्छ। यसरी भाइरल हुने होडमा किशोर किशोरीहरू बढी देखिन्छन्। केही दिन अघि गायक पुष्कल शर्माले कैलाली अत्तरियाको सुदूरपश्चिम प्रादेशिक महोत्सवमा प्रस्तुति दिँदै गर्दा एउटी युवती रोएर सँगै गाउँदै गरेको भिडियो भाइरल भएको थियो। ती युवतीलाई त्यसो नगर्न भनेर शर्माले सम्झाएका पनि थिए। त्यसपछि ठाउँ ठाउँको महोत्सवमा गायिका एलिना चौहानको धोकेबाज हौ तिमी भन्ने गीतमा भाइरल हुनका लागि जता जता क्यामेरा देखिन्छ त्यतै त्यतै चिच्याउने कराउने गरेको भिडियो देख्न सकिन्छ। आफूले गाउँदै गर्दा कोही मिनरल वाटरको बोतलमाथि पानी खन्याएर नाच्ने, कोही हँसाउने ढङ्गले नाच्ने, कोही कार्यक्रमको बारलाई नै भत्काउला झै गर्ने गरेको गायिका चौहान बताउँछिन्। आफूले यस्ता गतिविधि नगर्न स्टेजबाटै भन्ने गरेको पनि उनले सुनाइन्। अरूलाई पानी छ्याप्ने, असर गर्ने, ठेल्ने, लडाउने काम नगर्न तथा रमाइलो गर्न भनिरहेको हुन्छु। उनी भन्छिन्, यस्ता कारणले गीतका शब्दहरू बिर्सिने, कता कता पुग्ने हुन्छ, तर कभर गर्छु। यसमा भाइरल हुन खोज्नेहरूको भन्दा पनि भाइरल बनाउनेहरूको गल्ती धेरै रहेको उनी बताउँछिन्। रमाइलो गर्नेले गरे पनि त्यसरी भिडियो खिचेर हालेको कारण व्यक्तिगत जीवनमा असर पर्ने र रमाइलो गर्ने व्यक्तिले पनि त्यस्ता कुरामा भने सचेत हुनुपर्ने उनको सुझाव छ। उनी भन्छिन्, अहिले देखिने भएर यो ठुलो जस्तो भएको हो। अहिले त ट्रेन जस्तो देखिन्छ। अहिले मोबाइल तिर्स्याउने अनि बिना स्वीकृति भिडियो अपलोड गर्ने कारण पनि यस्तो भएको हो। भाइरल भएपछि चर्चामा आउने कारणले अहिलेको पुस्तालाई यो सही नभएको र यस्तो ठिक होइन भनेर सम्झाउन गाह्रो परेको भन्नुहुन्छ चाबिलकी सरस्वती घिमिरे। उहाँ भन्नुहुन्छ, अहिले हाम्रै छोराछोरीलाई पनि सम्झाउन गाह्रो छ। केही भन्यो सम्झायो भने हामीलाई थाहा छ भन्ने जस्तो गर्छन्। छोराछोरीलाई सम्झाउने बुझाउने भन्दा पनि यो एउटा परम्पराको रूपमा विकास होला भन्ने घिमिरेको चिन्ता देखिन्छ। उहाँ भन्नुहुन्छ, अहिले सबैलाई भाइरल हुने रहर छ, भोलि त यो कल्चरको रूपमा विकास होला जस्तो भयो। अहिले बाबुआमाले पनि आफ्ना साना केटाकेटीलाई पनि भाइरल बनाउने नाममा विभिन्न अडियोहरू अपलोड गर्ने गर्दा भोलि त्यसले भविष्यमा असर गर्ने घिमिरेको भनाइ छ। उहाँ भन्नुहुन्छ, अहिले बाबुआमालाई छोराछोरीलाई सानैदेखि भाइरल बनाउने रहरले भोलि गएर ती केटाकेटीले चर्चा पाएनन् वा कसैले राम्रो व्यवहार गरेनन् भने तिनले समाजमा सङ्घर्ष गरेर बाँच्नै नसक्लान् भन्ने डर पनि हुन्छ। अहिले भाइरल हुने कुराले पनि नकारात्मक असर पर्ने बाल मनोविद डाक्टर गङ्गा पाठकको भनाइ छ। उहाँ भन्नुहुन्छ, यो एकदमै नराम्रो र समाजमा विकृति ल्याउने कुरा हो। कति लाइक आयो, कति कमेन्ट आयो अनि कति भ्युज भन्ने कुराले झनै तनाव दिने गरेको छ। एकजना किशोरीले अरूको टिकटक हेरेर आफूले टिकटक बनाउन थालेपछि त्यहाँ आएका नकारात्मक टिप्पणीले किशोरीलाई डिप्रेसन भएर औषधि खुवाउनु परेको र मनोपरामर्श पनि गर्नु परेको उहाँको अनुभव छ। विशेष गरी 14-15 वर्षको उमेर एकदमै संवेदनशील उमेर भएको यस उमेर समूहका किशोर किशोरीहरूले के राम्रो के नराम्रो थाहा नपाउने, अरूको नक्कल गर्ने र चाँडै उचाइमा पुग्न खोज्ने कारणले अहिले भाइरल हुने प्रवृत्ति बढेको र यसले मानसिक रोगी बनाउने पनि उहाँको भनाइ छ। उहाँको अनुसार अहिलेका पुस्ताको आफ्नो विशेष क्षमता खुबी सिप प्रस्तुत गरेर स्थापित हुने भन्दा पनि तुरन्तै आफूप्रति ध्यान खिच्ने प्रवृत्ति बढेको छ। उहाँ भन्नुहुन्छ, सानो बच्चालाई एक्सपोज गरेको होस् वा ठुलालाई, यसले एउटा आनन्द दिने त भयो, अर्को भनेको यसले छिट्टै नै अरूको एटेन्सन खिच्ने काम गर्छ। यो कसैले जानाजान चर्चित र कोही भने केवल मनोरञ्जनको लागि गरिरहेका हुन्छन्। यसमा कसले कसरी प्रयोग गर्यो भन्ने कुरा मुख्य हो। उहाँको अनुसार कसैले एकदमै सस्तो र सहज तरिकाले लिन्छन् भने यो मनोरञ्जन भयो, यसमा आफूले पनि आनन्द लियो अरूलाई पनि आनन्द दियो, अथवा कोही भने यस्तो गरेर भाइरल बन्छु धेरैले हेरुन् भनेर इसु गर्छन्। यो सही वा गलत हो भन्ने नबुझी साथीको वा फलानुको भिडियो भाइरल भएछ अब म पनि बनाउनु पर्यो भनेर लही लहीमा र देखासिकीमा जाने तर त्यसको सकारात्मक अनि नकारात्मक पक्ष नहेर्ने तथा उपलब्धि हुन्छ भनेर भिडियो बनाउने होडबाजी नै चलेको मनोविद पाठक बताउनुहुन्छ। भाइरल हुने नाममा त्यसको सकारात्मक वा नकारात्मक पाटो नहेरी भिडियो बनाउँदा पछि त्यसले व्यक्तित्व विकासमा पनि ठूलो असर पर्ने भएकाले सचेत हुन उहाँको सुझाव छ।